Bobba alla Titani. मन में कुछ हो नहीं तू ही ची मन में सो हेलो एवरीवन वेलकम बैक टू माय न्यू व्लॉग सो होप यू सब जना सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु सो आजको राइड हुन्छ नि गाइस राति हुन्छ अहिले लगभग 9 बजेर 25 मिनट हुँदैछ जुन मैले अहिले बनाएर छु जुन खाना साना मैले खाएर बनाएर छु किनकि अब यो नाइट व्लॉग हाल्छु भनेर सोचेर आको हो किनकि अब राति नै किनकि तपाईहरु हेर्न सक्नुहुन्छ पछाडी कस्तो चुकभुक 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 रिमझिम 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 भइराछ जुन एकदमै राम्रो छ भन्नु पर्छ किनकि यो लाहानको 2 नम्बर रोड पर्छ जुन हुन्छ नि यहाँको मेयरले वडा अध्यक्षले एकदमै राम्रो काम गर्नु भएको छ जस्तो लाग्छ मलाई हाम्रो तिर पनि यस्तो गर्दिएको भए झन् राम्रो हुन्थ्यो जुन गरेको रहेनछ र आगामीको दिन गर्छ भने आशा छ सो अहिले भिडियो क्वालिटी नराम्रो आउला सक्ला किनकि म मेरो मोबाइल फोन जुन Realme 5 आइ छ जुन मोबाइल त PUBG को लागि एकदम बेस्ट हो भन्नु पर्छ तर यो जुन हुन्छ नि क्यामेरा क्वालिटी इज नॉट अ गुड राम्रो हुँदैन यो त्यही भएर मलाई म बिस्तारै पहिला PUBG खेल्थे अनि PUBG खेल्नको लागि मैले यो डिभाइस लिएको थिए जुन एकदमै राम्रो छ भन्नु पर्छ अनि यो मैले ब्लगहरुको लागि केहरुको लागि मैले लिएको थिएन त्यही भएर मलाई अहिले बीचमा साथ दिएको दिइरहेको छैन जुन हेर्न सक्नुहुन्छ उता Realme पनि लेखेको छ Nokia पनि लेखेको छ जुन ब्रान्डेड फोन हो भन्नु पर्छ चाइनीज त चाइनीज हो तर चाइनीजको पनि ब्रान्ड हो भन्नु पर्छ सो धेरै कुरा कान नगरे एकैचोटी राइडमा भेट्नु पर्छ सो कतिको राम्रो आइराछ र छैन गाइस मलाई थाहा छैन बट हुन्छ नि आई वाज ट्राइड नाउ कतिको राम्रो छ भनेर फर्स्ट विली जाउस न त ओहो बब्बा लत्ती धानी मन में कुछ हो नहीं तू ही ची मन में सो हेर्न सक्नुहुन्छ गाइस नाइट राइड यो पनि लास्ट दिक्कत दिइराछ गाइस जुन त्यो लटकाउने हुन्छ नि गाइस त्यो खुलिसकेको छ के इन्ट्रो बनाउनु नाम पनि त्यतिकै त्यो आफै मेरो इन्ट्रो बनिरहेछ के टाइटल थम्बनेल बनाउनु मेरो आफै टाइटल एन्ड थम्बनेल बनिरहेछ यार हेर्न सक्नुहुन्छ ऊ सो अल राइट गाइज अब जाम किनकि ढिला पनि भइसक्यो लगभग 9 बजेर कति मिनट लगभग भइसक्यो र मलाई किन यो धोका दिइरहेछ यार समय समयमा फेरि खुलिहाल्यो यार भनिरहेछ ब्लग नबनाऊ भाइ तिमी तिम्रो ब्लग कसैले हेर्दैन तिमीलाई बोल्न आउँदैन यताउति गर्न आउँदैन तिमी ब्लग नबनाऊ यो मोबाइल होल्डरले माका टोक्ने अब के गर्नु म त्यही पनि अब बनाउनै पर्यो लामो यार के छैन म यहाँको ठाउँको एक्सप्लोर गर्नु कि म आफ्नो एक्सप्लोर गर्नु सो तपाईँहरू हेर्न सक्नुहुन्छ गाइस कतिको देखिरहेको छ आई डोन्ट नो मलाई थाहा छैन जस म यसरी देखाउँछु तपाईँहरूलाई जुन हेर्न सक्नुहुन्छ लाम 2 नम्बर रोडको यहाँको अध्यक्षज्यू जुन यतिको यहाँदेखि उतासम्म छ जुन जाम भनेको जानलाई त म जान्छु यहाँ ब्लग बनाउन आएको छु म त्यतिकै ट्याङटुङ गर्न आएको छुइनँ तर अब भाइलाई भनिरहेको छु भाइ हेर्न सक्नुहुन्छ केटीसँग केटीसँग लपक्क परिरहेछ ए गजब बेइज्जती है बाप रे बाप गजब छ यार पशुपति अत यहाँ न हँ काल्हि जेबै भोरके फर्स्ट विली जाओस् न त गाइज ओइ माम खुली यो गियरलाई टाइट गर्नुपर्छ यार किनकि मलाई त्यसरी हुँदैन सो यो 2 नम्बर हो गाइज म कति 2 नम्बर भनिराख्नु 2 नम्बर हो जुन एकदमै राम्रो छ भन्नुपर्छ हाम्रोतिर यसो पनि गरिदिएको भए झन् राम्रो हुन्थ्यो त्यो साह्रै नभइसकेको छ बडी म सर्ट एन्ड स्विट भिडियो बनाउन आएको इन्फर्मेसन र मैले सुनिरहेको छु कि पल्सा पनि रिआई भयो गियर जानु न अलि कसरी नै हाँकौँ न अलि जाउँ न के छ र अलि यसलाई टाइट नै गरौँ न स
सो हेर्न सक्नुहुन्छ गाइस, यहाँ ब्लू छ ग्रीन छ, जुन एकदमै राम्रो छ यार। नाइट ब्लगिङ इज वर्थ अ भेरी अवसम। साइकलले पनि मलाई साथ दिइरहेको छ नि यार, कतै बेला बेलामा गियर छ नि गाइस, गियर गियर हुन्छ नि, मलाई गियर यहाँ लान बजारमा ठिक गर्न कस के भन्छ त्यो एउटा मात्र मेरो अहिले गरेको नि, आफै गियर चेन्ज हुन्छ क्या एकचोटि थिचेपछि। जुन छ नि गाइस त्यो के भन्छ वान नम्बरको वान डाउन थियो जुन भइरहेको थिएन, त्यो गियर डाउन अप डाउन भइरहेको थिएन, अनि अल टु गुड, अहिले पनि क्र्याङ कुरुङ आवाज आइरहेछ, ऊ सुन्न सक्नुहुन्छ तपाईँहरू। अनि के भन्छ त्यही गर्न आँटेको त्यो भाइलाई त भा आएन, भन्छ मलाई आउँछ मलाई आउँछ, घन्टा नै आयास सो आएन भएन। अनि यो अब के गर्नु, अब छोडिदिएको मैले पनि, अब उता बिहे भइरहेछ, उताबाट नजाऊँ बिहेबाट जाऊँ, कति क्यार क्यार कुरकुर भइरहेछ। सो उता त्यहाँदेखि यहाँसम्म छ गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ कतिको राम्रो आइरहेको छ कि छैन, रेकर्ड पनि भइरहेको छ कि छैन, मैले त्यतिकै ल्याङ्लुलुलु बोलिरहेको छु। एक्लै राइड भन्नुपर्छ, सोलो राइड, नाइट ब्लगिङ। भो भो गाइज, नभनौँ धेरै भयो यार, काटु दुर्गा मन्दिरतिर जाउँ भनेको त बिहाको सिजन चलिरहेछ, यसो बिहा देख्दा त हामीलाई पनि गर्न मन लागिरहेछ, त्यतिकै मजा गरेको। सो हेर्न सक्नुहुन्छ गाइज तपाईँहरू, बाइक बाइक चेक भइरहेको छ, जुन गयो टाटा बाई बाई खत्तम। सो यो दुई नम्बर पशुपति स्कुलको गेट निराइसकेको छु दुई नम्बरबाट, यो कति नम्बर हो गाइज म यहीँको हो, त्यही पनि मलाई थाहा छैन, सो म बोल्दैन। नाइट भ्यू हुन्छ नि लाइक धेरै राम्रो छ, यो बाइकलाई ठिक गराउनै पर्ला जस्तो छ हौ, लास्ट क्यार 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 आइरहेको छ यार। अनि यो जहाँ मैले किनेको छु नि गाइज, त्यही म एकचोटि चेकअप गराउनु पर्ला जस्तो छ यार, भयो नि यो तरिकै भएन माका टोक्ने यार। दाइसँग कुरा गरेको, दाइ यसो यसो समस्या छ मैले भनेको, भाइ भिडियो बनाऊ न, म मलाई भिडियो बनाएर पठाऊ, म तिमीलाई एकचोटि यहाँबाट हेल्प गरिदिन्छु भनेको छ, जुन मैले आफैले सोचिरहेको छु यदि यसो कुनै दिन आउला नि। अहिले त कन्डिसनमै छ बाइक भन्नुपर्छ, केही यस्तो भएको छैन, अलिक गियर भएको छ र त्यो मिड सस्पेन्सन हुन्छ नि कि 2i2 190mm सस्पेन्सन, जुन त्योमा पानी र के भन्छ त्यो धुलो सुलो उरेर त्यो कर्कर गरिरहेछ, जुन हुन्छ नि पहिला पनि यस्तो नयाँ नयाँमा किनेको थिएँ, अनि यस्तो त सायद नयाँ नयाँमा त जुन सामान पनि बेटर हुन्छ भन्नुपर्छ, जुन अब एक महिनाभन्दा नि बढी भइसक्यो। सो त्यही भएर अब क्यार क्यार गरिरहेछ, मैले सोचिरहेको छु यसलाई अपग्रेड गरौँ तर पैसै रहेन छ मसँग, अनि के गर्नु अब नगर्ने। सो त्यही भएर अब यसलाई नि मरम्मत गर्नुपर्छ, जुन मरम्मत हुन्छ यो, तर एकैचोटि मलाई जहाँ मैले साइकल किनेको छु नि गाइज त्यही मलाई कुद्नुपर्छ यसको लागि, जुन म अहिले चाहन्न, किनकि साइकल एकदमै कन्डिसनमा छ, जब त्यो गियर चेन्जर सायद लान पनि गर्न सक्छ ज तर मा एक्सपिरियन्स राम्रै हुन्छ गर्न सक्छ जस्तो लाग्छ मलाई, तर अब हेरौँ अब कस्तो गर्छ भनेर सो मलाई थाहा छैन। जुन एकदमै फ्ल्याट बन्द भनौँ न।